नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोनाका 8,777 नयाँ बिरामी, 52 जनाको मृत्यु, 4,000 संक्रमण मुक्त। अक्सिजन र रेमडेसिभिरको कालो बजारी, महामारी नियन्त्रण र व्यवस्थापनमा स्वास्थ्य बाहेकका निकाय निष्क्रिय। प्रधानमन्त्रीलाई विश्वासको मत दिन एमालेको व्हिप, जसपा व्हिप जारी नगर्ने। सहमतिका लागि माधव नेपाल समूहले अध्यक्ष ओलीलाई दियो 12 घण्टे अल्टिमेटम। भारतमा राजधानी दिल्ली लगायत 4 राज्यमा थपियो लकडाउन। अक्सिजन अभाव कायमै, लगातार दोस्रो दिन 4,000 बढीले ज्यान गुमाए। र नेपाल सुपर लिगमा काठमाडौँले चितवनलाई 2-1 ले हरायो। लिग चरणको खेल सकियो। नेपालमा पछिल्लो 24 घण्टामा 8,777 जना नयाँ संक्रमित थपिएका छन्। थप 52 जनाको मृत्यु भएको छ। 18,787 जनाको PCR परीक्षण गर्दा 8,777 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै अहिले मुलुकभर सक्रिय संक्रमितको संख्या 88,760 पुगेको छ। गएको 24 घण्टामा मात्र 4,022 जना संक्रमण मुक्त भएका छन्। काठमाडौँ उपत्यकामा मात्र 4198 नयाँ संक्रमित थपिए। उपत्यकामा सक्रिय संक्रमितको संख्या 37,582 छ। देशभर 832 जना आइसियु र 267 जना भेन्टिलेटरमा छन्। उपत्यकामा मात्र 169 आइसियु र 71 जना भेन्टिलेटरमा उपचाररत छन्। गएको 24 घण्टामा 52 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ भने 24 घण्टामा थप 36 मृतकको संख्या प्राप्त भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3720 पुगेको छ। हिजो यो संख्या 3632 थियो। र यसअघि 26 जनाको निधन विभिन्न स्थानमा भएको निधनमा यसमा समावेश गरिएको छैन। यससँगै निधन हुनेको संख्या जम्मा 88 जना पुगेको छ। लक्षण भएका बिरामी र कन्ट्याक्ट ट्रेसिङमा परेकालाई सरकारी प्रयोगशालामा निशुल्क कोभिड परीक्षण हुने समेत स्वास्थ्य मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै कोरोना भाइरसका संक्रमितको उपचार हुने ठाउँ हो रूपन्देही। रूपन्देहीका अस्पतालमै अक्सिजनको अभाव हुँदा बिरामीले शास्ति भोगेका छन्। सिकिस्त बिरामी अक्सिजन अभावमा छटपटिएका छन्, तर सरकार रमिते जस्तै छ। कोरोना विशेष अस्पताल सञ्चालन गरेको बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा आकस्मिक र फिभर क्लिनिक समेत संक्रमित बिरामीले भरिएको छ। आकस्मिक कक्षको भुइँ, बरण्डा र सिडी मुनिका भागमा समेत बिरामी छन्। दैनिक 130 देखि 40 बिरामीको उपचार भइरहेको यस अस्पतालमा दैनिक 450 देखि 500 सिलिन्डर अक्सिजन आवश्यक पर्छ। तर अक्सिजन सप्लायर्सको जिम्मा पाएको बाँकेको एचओ सप्लायर्सले 100 देखि 160 सिलिन्डर मात्रै अक्सिजन दिएको छ। अक्सिजन नपाउँदा अस्पतालमा भर्ना भएका सिकिस्त बिरामीको छटपटी छ। आफन्तहरू अक्सिजनका लागि हारगुहार गरिरहेका छन्। यस्तो अत्यास लाग्दो अवस्थामा पनि अस्पतालका चिकित्सकहरू टुलु हेरेर बस्न बाध्य छन्। सबै बिरामीलाई अक्सिजन लगाउनु परेको छ, त्यसले पनि भ्याउने अवस्था छैन। एउटा सप्लायर जुन बाँकीबाट आउने सप्लायरको क्षमताले पनि भ्याइराखेको छैन भने हामीले अरू कुराहरू, अन्य विकल्पहरू पनि खोजिराखेका छौँ। अब व्यवस्थापन गर्न गाह्रो छ। दैनिक 60 संक्रमितको उपचार भइरहेको भीम अस्पतालमा पनि अक्सिजन अभाव चर्किएको छ। सिकिस्त बिरामीले पनि अक्सिजन पाउन सकेका छैनन्। पाउनेलाई धीमा गतिमा मात्रै अक्सिजन दिइएको छ। कोही बिरामीका आफन्त आफै अक्सिजनको जोहो गरेका भेटिन्छन्। कोही बिरामी छटपटिएर मृत्युसँग सङ्घर्ष गर्दैछन्। निजी क्षेत्रमा भइरहेको युनिभर्सल मेडिकल कलेजमा 100 र क्रिम्सन अस्पताल मणिग्राममा 50 संक्रमितको उपचार भइरहेको छ। यी अस्पतालमा पनि अक्सिजन सकिँदा बिरामीले शास्ति भोगेका छन्। 60-70% अक्सिजनको मात्रा लिएर आउने बिरामी चाहिँ धेरै हुनुहुन्छ भने अहिले कोभिडको बेसिकली चाहिँ निमोनिया लिएर हस्पिटल प्रेजेन्टेसन सबै धेरैको नै त्यस्तो भइरहेको छ। अहिले चाहिँ अब अहिले आएको बिरामी मध्ये चाहिँ अब हामीले यहाँ
सबैलाई होइन आएको 100% चाहिँ नि अक्सिजन दिनुपर्छ। हेरिकन 2-3 लिटरदेखि लिएर 15-16 लिटरसम्म पनि अक्सिजन दिएर राखेका छौँ। अक्सिजन अभावले बिरामीको उपचार रोकिँदा पनि सत्ता समीकरणको दाउपेचमा लागेको प्रदेश सरकार रमिते जस्तै छ। रूपन्देही प्रशासन जिल्लामा रहेका 3वटा अक्सिजन उद्योगको सबै अक्सिजन अस्पतालमा ल्याउने प्रयासमा लागेको छ। त्यसका लागि ठूला उद्योगहरूमा रहेका 538 अक्सिजन सिलिन्डर संकलन गरेको छ। तर रूपन्देहीका अक्सिजन उद्योगले 24 घण्टामा 1050 सिलिन्डर अक्सिजन मात्रै भर्न सक्छन्, जुन आवश्यकता भन्दा 50% कम हो। अवस्था भयावह बन्दै गएकाले ती सिलिन्डर र अक्सिजनले मात्रै बिरामीको माग धान्न नसक्ने प्रशासनको भनाइ छ। 3टा कम्पनीले अहिले हामीसँग यति क्षमता छ, भर्ने क्षमता छ भनेर जुन संख्या पेश गर्नु भएको छ त्यो भनेको 1050, त्यो 1050 ले पुग्ने देखिँदैन। के कम्पनीको क्यापासिटी बढाउनु पर्यो अथवा के अब अन्यबाट आयात गर्नु पर्यो। रूपन्देहीमा पछिल्लो 4 दिनमा मात्रै कोरोना संक्रमणका कारण 42 जनाको मृत्यु भएको छ। त्यसमध्ये 15 जनाको अस्पतालमा उपचार खोज्दा खोज्दै मृत्यु भएको हो। संक्रमित घर, अस्पताल, सडक र एम्बुलेन्समा मृत्युसँग जुधिरहँदा उनीहरूको उपचारमा प्राणवायु समेत दिन नसक्नु भन्दा निरीहता के होला। कान्तिपुर समाचारका लागि भुवन पाण्डे र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। कोरोना महामारीको भयावह अवस्थामा पनि स्वास्थ्य बाहेक अरू मन्त्रालयले महामारीसँग जुझ्ने काममा खासै अग्रसरता देखाएका छैनन्। बरु अरू मन्त्रालयहरू त रमिते जस्तै बनेका छन्। काठमाडौँ उपत्यकामै 10 भन्दा बढी अक्सिजन उद्योग छन्। तर शनिबार केही अस्पतालले अक्सिजनको अभावले पूर्ण क्षमतामा चलाउन नसकिने भनेर सेवा कटौती गरे। कार्यक्षेत्रका हिसाबले उद्योग स्थापना र सञ्चालन पश्चात अनुगमनको जिम्मेवारी पनि उद्योग मन्त्रालयकै हो। अहिले देखिएको अक्सिजन अभावमा उद्योग मन्त्रालयले खासै चासो लिएको छैन। अक्सिजनमा मात्र होइन, एम्बुलेन्सको व्यवस्थापनमा पनि गृह मन्त्रालय र यातायात व्यवस्था विभाग रमिते जस्तै देखिएका छन्। बुटवलमा बिरामीलाई ट्र्याक्टरमा राखेर लग्नु परिरहँदा समेत सरकारकै अरू निकाय आफूलाई मतलब नभए जस्तो गरिरहेका छन्। मानव महामारी नियन्त्रण र व्यवस्थापनको काम स्वास्थ्य मन्त्रालय र त्यस मातहतका निकायको मात्रै हो। सिस्टमले काम गर्ने, सिस्टमले बनाउने हिसाबले काम गर्ने सन्दर्भमा हामीलाई गाह्रो भइरहेको अवस्था छ। अस्पतालहरूलाई भइरहेको गाह्रो हामीलाई सम्बोधन गर्नलाई स्थानीय तह, प्रदेश, सङ्घ भए पनि सबै तहबाट त्यो हिसाबको अपेक्षा अनुसारको समन्वय व्यवस्थापन गर्न गाह्रो भइरहेको छ भने अरू निकायहरूसँगको समन्वय पनि व्यक्ति विशेषको सक्रियतामा भइरहेका कामहरूले चलिरहेको छ। प्रणालीको हिसाबमा हामीलाई चुनौतीपूर्ण छ। त्यति मात्र होइन, निषेधाज्ञामा हेलिकप्टरले बिरामीसँग बढी पैसा असुले भन्ने गुनासो पनि स्वास्थ्यले नै सुन्नु परेको छ। यसमा नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण तमासा हेरेर बसेको छ। अक्सिजन लगायतका स्वास्थ्य उपकरण विदेशबाट भए पनि जोहो गर्न परराष्ट्र मन्त्रालयको पनि पहल कमजोर छ। राष्ट्रिय आपदाको यस्तो समयमा राजदूतहरू जागिरे जस्ता मात्र देखिएका छन्। परराष्ट्रले चाहिँ अब भेन्टिलेटर ल्याउने कुरा हो कि अक्सिजन सिलिन्डर ल्याउने कुरा हो कि भ्याक्सिन ल्याउने कुरा हो, यो सबै कुरालाई होस्टेम हाइसेक गर्न सक्थ्यो तर गरेन। जुन हामीले म्यानेजमेन्ट अथवा टिम एप्रोच भन्छौँ, माने यो अरू मन्त्रालयहरूको थट पनि मिलेन, एफर्ट पनि मिलेन। नेपालको संविधानमा स्वास्थ्य मौलिक हक भए तापनि यो स्वास्थ्यको मौलिक हक जनतालाई दिलाउने काम चाहिँ स्वास्थ्य मन्त्रालयको मात्रै हो कि भन्ने चाहिँ भान अन्य मन्त्रालय अन्यहरूलाई परेको हुनाले त्यो चाहिँ बेलैमा त्यसलाई ब्रेक गरिएर पनि झन भयावह हुन सक्छ आगामी दिनमा स्वास्थ्य क्षेत्र। महामारीसँग जुझ्न राज्यका सबै अङ्ग र निकाय परिचालित हुनुपर्नेमा धेरैमा यो जिम्मेवारी बोध्नै छैन। अब पनि राज्यका संयन्त्रहरू एकीकृत भएर हातेमालो नगर्ने हो भने भोलिका दिन हाम्रा लागि झनै कठिन हुनेछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम र सुमन पन्थ, काठमाडौँ। आफ्नो घरमै बसेका कोरोना भाइरस संक्रमितलाई अलि बढी समस्या भयो भने कुन बेला अक्सिजन दिने, कतिखेर अस्पताल लाने र कस्तो औषधिको प्रयोग गर्ने भन्नेमा जिज्ञासा धेरैलाई हुन सक्छ। यसबारेमा संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीको यी सुझाव हेरौँ। यो चाहिँ एकदमै अहिले महामारीको एकदमै जटिल चरणमा भएको भएर अब स्थानीय त्यो परिस्थिति अनुसार गर्नु पर्यो। तपाईँलाई आदर्श केसमा होइन, आइडियल सिनारियोमा चाहिँ तपाईँको अक्सिजन कम भएपछि अस्पताल गएर उपचार गर्नु नै सबैभन्दा राम्रो हुन्छ। त्यसका 2-3वटा कुरा फाइदाहरू छन्। एउटा चाहिँ घरमा सिलिन्डर ल्याएर अक्सिजन दिँदा चाहिँ तपाईँलाई 1-2 लिटर प्रति मिनट त्यो थोरै रेटमा अक्सिजन दिँदाखेरि त्यो सिलिन्डरले अलि लामै समय पुर्याउला तपाईँलाई।
तर तपाईँलाई अक्सिजनको आवश्यकता बढी हुन थाल्यो भने त फेरि त्यो सिलिन्डर नपुग्ला, त्यति चाँडो चाँडो सिलिन्डर फिल गर्न नसकिएला। एउटा कुरो अक्सिजनको आपूर्ति नहुने भयो। अर्को चाहिँ अस्पताल जाँदाखेरि के अरे अक्सिजन कम भएपछि दिने भनेको चाहिँ अक्सिजन बाहेक अरू औषधिहरू छ। मुख्य चाहिँ स्टेरोइड भन्ने औषधि छ, अनि अर्को चाहिँ रगत पातलो गर्ने औषधिहरू हुन्छ होइन। त्यसका पनि चक्कीहरू चाहिँ पाइन्छन्, तर विशेष गरी अस्पतालमा डाक्टरको निगरानीमा त्यो औषधिहरू खान पाए सबभन्दा राम्रो होइन। स्टेरोइडका केही साइड इफेक्ट्सहरू छन्। तपाईँको चाहिँ डायबिटिज भएको मान्छेको सुगर एकदमै बढ्छ। त्यस्तो बिरामीको सुगर कन्ट्रोल गर्न पनि अलिकति अब राम्रोसँग निगरानी गर्नुपर्छ। त्यसको लागि इन्सुलिनहरू दिनुपर्ने हुनसक्छ। यस्ता विभिन्न कारणले चाहिँ अब त्यो अस्पतालमा जानु बेटर हुन्छ। अनि अर्को तपाईँले अक्सिजनको मात्रा साँच्चै धेरै बढ्न थाल्यो भने अस्पतालमा हुँदाखेरि चाहिँ तपाईँलाई अब आइसियु चाहिन्छ कि होइन, त्यस्ता अरू एस्केलेट गर्नुपर्ने उपचार बढाउनु पर्ने भयो भने त्यो अस्पतालमा त्यो सम्भव हुन्छ, जुन यहाँ हुँदैन, घरमा हुँदैन। त्यो कारणले अब आदर्श परिदृश्यमा चाहिँ तपाईँले अस्पतालै जाने भन्यो। अब अहिले काठमाडौँमा के छ, अब अधिकांश मलाई फोन आएको मान्छेहरूको मैले चाहिँ उहाँहरूको लागि बेड मिलाउन सकेको छैन होइन। अब यस्तो बिचमा चाहिँ अब के गर्न सकिएला भने अब जहाँ अक्सिजन उपलब्ध छ घरमा भए घरमा, नभए अन्त कतै कसैको जस्तो इमर्जेन्सीको बेडमा पनि कतै मान्छेहरूले खोज्नु भएको छ। अक्सिजन उपलब्ध भएसम्म अक्सिजन लगाएर अब जति चाहिन्छ आफ्नो अक्सिजनको मात्रा चाहिँ 90 भन्दा माथि मेन्टेन हुनलाई आधा लिटर प्रति मिनट अथवा 1 लिटर प्रति मिनट अथवा कति चाहिन्छ त्यति 90 भन्दा माथि मेन्टेन हुने गरी अक्सिजन थोरै त्यो सिलिन्डरमा चलाएर बस्ने एउटा। अर्को चाहिँ मुखबाट खाने स्टेरोइड चक्कीहरू हुन्छन्, त्यो खान तुरुन्त सुरु गर्ने होइन। अब र त्यो चाहिँ अनि अस्पतालको बेड चाहिँ खोज्न बन्द नगर्ने, अस्पतालको बेड पनि खोजिरहने। एटलिस्ट आफूलाई अहिले बेड नपाइरहेको अवस्थामा तुरुन्त स्टेरोइड उपचार सुरु गर्न सक्यो भने कतिपय मान्छेलाई चाहिँ त्यसैले मात्रै पनि अक्सिजन नचाहिने हुनसक्छ। कोरोनाका जटिल बिरामीको उपचारमा प्रयोग हुने मेडिकल अक्सिजन र औषधि रेमडेसिभिरको चर्को अभाव छ। यही मौकामा थप अभाव देखाएर कालोबजारी समेत भइरहेको छ। नभई नहुने स्वास्थ्य सामग्रीको कृत्रिम अभाव र कालोबजारी भइरहँदा समेत सरकारले भने न निरीक्षण गरी दोषीलाई कारबाही गर्न सकेको छ, न त औषधि र अक्सिजन जस्ता अत्यावश्यक वस्तुको आपूर्ति नै सहज पार्न सकेको छ। श्वास प्रश्वासमा समस्या भएका कोरोनाका बिरामीलाई चिकित्सकहरूले रेमडेसिभिर औषधि चलाउन थालेपछि यसको माग वात्तै बढेको छ। तर सबै बिरामीलाई पुग्ने गरी अस्पतालहरूमा औषधि व्यवस्थापन नभएकाले रेमडेसिभिरको अभाव मात्रै देखिएको छैन, कालो बजारी नै भइरहेको छ। प्रति फाइल 5,500 रुपियाँ पर्ने यो औषधि राजधानीमै 40,000 रुपियाँसम्म बिक्री भइरहेको छ। अक्सिजन रेमडेसिभिर लगायतका केही औषधिहरू र अक्सिजन जीवन प्रदायक अक्सिजन चाहिँ के छ भने व्यापारी र उत्पादक र त्यो बिचको व्यापारीको कारणले चाहिँ अप्ठ्यारो भएको थियो। तर पछिल्लो केही 15 दिन पछाडि चाहिँ सरकारकै अधिकारीहरूको कारणले सरकारकै अक्रमणताको कारणले गर्दाखेरि चाहिँ के छ भने यो कालोबजारी भइरहेछ, कृत्रिम अभाव भइरहेछ। यो चाहिँ के छ भने यो चाहिँ गलत काम, उपभोक्ताको अधिकार हनन भइरहेको अवस्था छ। सरकारै सामेल हुनु भनेको यस्तो काममा सरकारै सामेल हुनु भनेको चाहिँ के छ भने उपभोक्ता अधिकार विरुद्ध र बजार विरुद्धको अपराध हो। रेमडेसिभिर औषधि मात्र होइन, मेडिकल औषधिको अभाव र कालो बजारी पनि उस्तै छ। अक्सिजनकै अभावले अस्पतालमै बिरामीको ज्यान गइरहेको छ। अस्पतालहरूले बिरामीलाई नै अक्सिजनको व्यवस्था गर्न भनेपछि सामान्य अवस्थामा तौल अनुसार करिब 8 देखि 10,000 रुपियाँमा पाइने अक्सिजन अहिले 25 देखि 30,000 रुपियाँसम्ममा खरिद बिक्री भइरहेको छ। यस्तो अवस्थामा जसले यो कालो बजारी गरिराखेको छ उनीहरूमाथि निर्मम तरिकाले सरकार पेश हुनुपर्ने हो र तिनीहरूलाई कारबाही गरेर अरूलाई पनि एउटा चाहिँ तर्साउने व्यवस्था चाहिँ गर्नुपर्ने हो। त्यो गरिएको छैन। अब यसले गर्दाखेरि के भयो भने सरकार या त असक्षम छ कालाबजारीहरूलाई नियन्त्रण गर्नको लागि, या त सरकार तिनीहरूबाटै विगतमा सब सहयोग लिएर उनीहरूले गरेका चाहिँ यो चाहिँ गलत धन्दाहरूलाई चाहिँ संरक्षण गरिरहेको छ। मौका यही हो भनेर जनता लुट्ने काममा सरकारले नियन्त्रण गर्नु पर्थ्यो। सरकारले नियन्त्रण गर्न पनि सकेन, नियमन गर्न पनि सकेन। सङ्कट कम गर्न नसकेको सरकारले भने बल्ल आफ्नो सिफारिस बिना कुनै पनि अस्पतालले अक्सिजन नदिन उद्योगहरूलाई निर्देशन दिएको छ। तर नयाँ व्यवस्थाले बिरामीलाई प्रक्रियामै अल्मल्याएर उपचार झन कठिन हुन सक्छ।
विपदको घडीमा अत्यावश्यक औषधि र अक्सिजनको कालो बजारी हुनुले राज्य संयन्त्रको असक्षमतालाई छत्ताछुल्ल पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। सत्तारूढ नेकपा एमालेको असन्तुष्ट पक्षले पार्टी विवाद मिलाउन अध्यक्ष केपी शर्मा ओलीलाई भोलि बिहान 9 बजेसम्मको अल्टिमेटम दिएको छ। पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउन र विधि अनुसार चलाउने प्रतिबद्धता सहित अध्यक्ष ओलीले भोलि बिहान 9 बजे भित्रै उचित कदम चाल्नुपर्ने नेपाल पक्षको माग छ। पार्टी एकताका पक्षमा ओलीले कदम नचाले जस्तो सुकै कदम उठाउन तयार रहेको चेतावनी असन्तुष्ट पक्षको छ। नेपाल पक्षले भोलि बिहान आफू पक्षका सांसदहरूको बैठक बिहान 9 बजे संसद भवनमा बोलाएको छ। वैशाख 27 गते बिहान 9 बजेसम्म दुईटा कुरा, जेठ 2 गते 75 सालको अवस्थामा फर्केर संगठनलाई पार्टीलाई सञ्चालन गर्ने कुरा र आगामी दिनमा पार्टीलाई सहमतिका साथ अगाडि बढाउने कुरामा उहाँको प्रतिबद्धता हामीले खोजेका छौँ। यदि उहाँले त्यो प्रतिबद्धता जनाउनु भयो भने प्रतिनिधि सभामा हाम्रो उपस्थिति हुन्छ र हामी विश्वासको मतको पक्षमा मतदान गर्छौँ। अब त्यो स्थिति भएन र एउटा समूहलाई किनारा लगाउने, पेल्ने, धकेल्ने, कारबाही गर्ने, हतोत्साहित गर्ने, डर धाक धम्की दिने, सत्ताको दुरुपयोग गर्ने जस्ता क्रियाकलापहरू निरन्तर भयो भने हामीले भोलि वैशाख 27 गते जे निर्णय गर्नुपर्ने हो हामी त्यो निर्णय गर्छौँ र सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूलाई भोलि बिहान 9:30 बजे संसद सचिवालयमा हामीले निमन्त्रणा गरेका छौँ। 9 बजेसम्म अध्यक्षको प्रतिबद्धताको प्रतीक्षा गर्छौँ। त्यसपछि हामीले जुन निर्णय गर्नुपर्ने हो कठोर निर्णय हामी गर्छौँ। पार्टीको विवाद मिलाउन आज भएका प्रयासहरू पनि विफल भएपछि नेपाल समूहका सांसदहरूको अलग्गै बैठक बसेको थियो। अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पेल्दै गएपछि सँगै जान नसकिने निष्कर्षमा पुगेको असन्तुष्ट समूहका नेता माधव कुमार नेपालसँग ओली पक्षका सुभाष नेम्बाङ र विष्णु पौडेलले सिंहदरबारमा आज भेटवार्ता गरे पनि सहमति हुन नसकेको नेताहरूले बताए। प्रधानमन्त्री ओलीले भोलि 27 गते संसदबाट विश्वासको मत लिने तयारी भइरहँदा एमालेको असन्तुष्ट समूहले स्थायी समितिको भर्चुअल बैठक बोलाएर 2075 को जेठ 2 कै अवस्थामा नफर्किए प्रत्यक्षबाट निर्वाचित प्रतिनिधि सभाका सांसदहरूले राजीनामा दिने निर्णय गरेको छ। नेपाल पक्षका प्रत्यक्ष निर्वाचित 22 जना प्रतिनिधि सभाका सदस्यहरूले सामूहिक राजीनामा दिने तयारीमा छन्। नेपाल पक्ष थप 14 जना समानुपातिक सांसद समेत रहेका छन्। ओलीको पार्टीभित्र एकलौटी अन्त्यका लागि उनलाई विश्वासको मत नदिने र सत्ताबाटै हटाउने योजनाका साथ नेपाल समूहका सांसदहरूको योजना छ। ओली भने आफ्ना कुनै पनि निर्णयबाट पछि नफर्किने, बरु त्यसैलाई टेकेर अघि बढ्दा मिलेर जाने पक्षमा छन्। यसैबीच अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पार्टी एकताबद्ध बनाएर अघि बढ्नुपर्ने अहिलेको प्रमुख दायित्व भएको बताएका छन्। पार्टी फुटको संघारमा पुगेको बेला अध्यक्ष ओलीले आज विज्ञप्ति निकालेर एकतामा सरिक हुन आह्वान गर्दै आफूले जिम्मेवारीमा कसैलाई पक्षपातपूर्ण व्यवहार नगर्ने पनि स्पष्ट पारेका छन्। यता एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईले सांसदहरूलाई विश्वासको पक्षमा मतदान गर्न व्हिप जारी गरेका छन्। जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने वा नदिने भन्ने विषय सांसदहरूकै स्वविवेकमा छाड्ने निर्णय गरेको छ। व्हिप जारी नगर्ने निर्णय गरेको जसपाका नेताहरूले त्यसको व्याख्या भने आफू अनुकूल गरेका छन्। जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको निवास टोखामा आज बसेको पदाधिकारी बैठकले प्रधानमन्त्रीलाई विश्वासको मतको पक्ष वा विपक्षमा मतदान गर्ने निर्णयमा सांसदले स्वविवेक प्रयोग गर्न पाउने अधिकार दिएको हो। ओलीलाई समर्थन गर्ने वा नगर्ने पक्षमा नेताहरू दुई धारमा विभाजित भएपछि जसपाले मध्यमार्गी बाटो लिएको हो। बैठकमा सहभागी नेता राजेन्द्र श्रेष्ठले पक्ष वा विपक्षमा मत हाल्ने अधिकार सांसदको स्वविवेकमा छाड्ने निर्णय भएको बताए। वरिष्ठ नेता अशोक राईले भने पदाधिकारी बैठकले विश्वासको मतको पक्षमा भोट नहाल्ने निर्णय गरेको बताए। आजै बिहान अध्यक्ष ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटी कसैको पक्षमा भोट नहाली तटस्थ बस्ने
सुनाएका थिए। जसपामा अध्यक्ष महन्त ठाकुर समूह ओलीको पक्षमा देखिएको थियो भने अर्का अध्यक्ष उपेन्द्र यादव विपक्षी गठबन्धनका पक्षमा उभिएका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पदबाट राजीनामा दिएका छन्। गण्डकी प्रदेश सभामा सोमबार मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमाथि मतदान हुने कार्यक्रम रहेकोमा अघिल्लो दिन नै गुरुङले राजीनामा दिएका हुन्। उनले प्रदेश प्रमुख सीता कुमारी पौडेल समक्ष आइतबार अपराह्न राजीनामा बुझाए लगत्तै स्वीकृत भएको थियो। मुख्यमन्त्री गुरुङ विरुद्ध कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले वैशाख 2 मा अविश्वास प्रस्ताव दर्ता गराएका थिए। विपक्षी 3 दलका 28 सांसदले अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका छन्। यसको स्वीको पछि वैशाख 1 गते नै सरकारले हिउँदे अधिवेशन अन्त्य गरिदिएको थियो। अविश्वासको प्रस्ताव दर्ता गरेपछि विपक्षीले वैशाख 2 मै प्रदेश प्रमुख समक्ष विशेष अधिवेशनको समावेदन गरेका थिए। समावेदनका आधारमा तत्कालीन प्रदेश प्रमुख अमिक शेरचनले वैशाख 13 गते विशेष अधिवेशन बोलाएका थिए। सोही दिनको बैठकमा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले अविश्वास प्रस्ताव टेबल गरेका थिए। वैशाख 15 गते अविश्वास प्रस्तावमाथि मतदानको कार्यसूची तोकिएकोमा राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाही सम्पर्कविहीन भएपछि सोही दलकी सचेतक पियारी थापाले खोजी गरी पाऊँ भन्दै प्रदेश सभामा निवेदन दिएकी थिइन्। यही निवेदनको आधारमा सभामुख नेत्रनाथ अधिकारीले विशेष अधिवेशन अनिश्चितकालका लागि स्थगित गरेका थिए। त्यसपछि सोमबारलाई अविश्वास प्रस्तावको छिनोफानो लगाउने प्रदेश सभाको कार्यसूची थियो। माओवादी केन्द्र र जनमोर्चाको समर्थनमा फिर्ता गरेपछि मुख्यमन्त्री गुरुङ अल्पमतमा थिए। 60 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 31 सांसद चाहिन्छ। अहिले कांग्रेसका 15 सभामुख सहित माओवादी केन्द्रका 12 र जनता समाजवादीका 2 सांसद छन्। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध दोस्रो पटक अविश्वासको प्रस्ताव दर्ता भएको छ। विपक्षी गठबन्धन माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनले अविश्वासको प्रस्ताव दर्ता गरेको हो। आज दर्ता भएको प्रस्तावमा नेपाली कांग्रेसका 19, माओवादीका 18, जसपाका 2 र राष्ट्रिय जनमोर्चाका 1 गरी 40 जना प्रदेश सभा सदस्यले हस्ताक्षर गरेका छन्। जसमा नयाँ मुख्यमन्त्रीका रूपमा माओवादी केन्द्रका कुल प्रसाद केसीलाई प्रस्ताव गरेका छन्। संविधानको धारा 188 को उपधारा 4 र लुम्बिनी प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम प्रस्ताव दर्ता गरिएको हो। प्रस्तावमा प्रदेश सभाको विशेष अधिवेशन मागका लागि समावेदन समेत गरिएको छ। सरकारले भने दोस्रो पटकको अविश्वास प्रस्ताव संवैधानिक नभएको दाबी गरेको छ। हामीले जुन सरकार बनाएका छन् यसको विरुद्धमा 2 वर्षसम्म त ऊ हाल्नै पाइँदैन, अविश्वासको प्रस्ताव राख्नै पाइँदैन भनेपछि त हामी अदालत किन जाने? अदालत त संविधान बमोजिम नै अब फैसला गर्ने हो के। त्यसो भएको हुनाले चाहिँ हामी यो संविधानको धारा 188 ले टेकेर हामी अब उसमा गइराख्नु पर्दैन। यता विपक्षीले अघिल्लो अविश्वास प्रस्ताव प्रक्रियामै नगएकाले कानुनी अडचन नहुने जनाएका छन्। मुख्यमन्त्री पोखरेलले ठूलो दलका रूपमा संविधानको धारा 168 को 1 अनुसार गठन गरेको सरकार वैध नभएको उनीहरूको दाबी छ। स्पष्ट बहुमत भनेको सदनमा कायम 87 जना सदस्यहरूको बहुमत हुनको लागि 44 जना चाहिन्छ। त्यसकारण उहाँहरूले 41 जना 42 जनाको मात्र नाम दिनुभएको छ। त्यसै गर्दा सो अनुसार संवैधानिक हिसाबले उहाँ त्रुटिमा पर्नु भएको छ र उहाँहरूले हामीले सरकार मानेका छैनौँ र हामीले उहाँहरूलाई अस्वीकार गरेका छौँ। त्यसकारण हामीले नयाँ विकल्प खोजेको। संवैधानिक परिषदले लोकसेवा आयोग लगायतका संवैधानिक निकायहरूमा नियुक्तिका लागि सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालवाटारमा बसेको परिषदको बैठकले लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव माधव प्रसाद रेग्मीलाई सिफारिस गरेको छ। यस्तै निर्वाचन आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सदस्यहरू समेत सिफारिस गरेको बताइएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा मात्रै सहभागी भएका थिए। अध्यादेश मार्फत 3 जनाको उपस्थितिमा 2 जनाको बहुमतले नियुक्ति गर्न सक्ने गरी प्रधानमन्त्रीले अध्यादेश ल्याएका थिए। गलत ढङ्गले अध्यादेशको आधारमा बैठक बोलाएको भन्दै सभामुख अग्नि सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवा भने बैठकमा सहभागी भएका थिएनन्।
अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्बन्धी सम्झौता संसदबाट पारित नहुँदै यस अन्तर्गतका परियोजनाका नाममा 3 अर्बभन्दा बढी खर्च भइसकेको छ। पछिल्ला 9 महिनामा मात्र 1.5 अर्बमाथि खर्च भएको छ। सरकारले राष्ट्रिय गौरवका आयोजनामा राखी यस वर्ष छुट्याइएको झण्डै 8 अर्ब बजेटको थप हिस्सा पनि खर्च गर्न अख्तियारी दिएको छ। संसदबाट पारित नहुँदै राष्ट्रिय गौरवका आयोजनामा समेटिएको यस आयोजनामा सरकारले चालु आर्थिक वर्षमा 7 अर्ब 62 करोड रुपियाँ विनियोजन गरेको छ। यसमध्ये करिब 20% अर्थात् 1 अर्ब 58 करोड खर्च भइसकेको छ। विनियोजित बजेटबाटै थप खर्च गर्न पनि वैशाख 9 गते मन्त्री परिषदले स्वीकृति दिएको छ। नेपालमा विद्युत प्रसारण लाइन आयोजना, व्यवस्थापन तथा सञ्चालनका लागि गरिएको आर्थिक सहयोग सम्बन्धी सम्झौता संसदबाट पारित नहुँदै 3 अर्ब भन्दा बढी रकम खर्च भइसकेको छ भने खर्चको आकार अझै बढ्दैछ। केही ठाउँमा जग्गा अधिकरण, कार्यालय र कर्मचारी व्यवस्थापनमा मात्रै यो रकम खर्च भएको हो। यी गतिविधि मार्फत सरकार MCC मा प्रतिबद्ध रहेको सन्देश दिन खोजिएको छ। अहिलेको सरकारले पनि तपाईले थाहा पाइसक्नु भएको छ, MCC हामीले भनेको टाइममा अनुमोदन नभए पनि हामी यसका निम्ति नेपाल सरकारले समेत त्यसका निम्ति स्रोतको व्यवस्थापन गरेर अगाडि बढाउने भनिसकेको अवस्था छ। खास गरी प्रसारण लाइन र पूर्वाधार विकासमा MCC को उपयोग गर्ने जसरी नेपाल सरकारले त्यसका निम्ति हामीले नीति लिएका छौं, त्यसको लक्ष्य निर्धारण गरिएको छ। त्यसका निम्ति MCC अनुमोदन गर्न जरुरी छ। त्यो दुईटा हिसाब किताबले गर्नुपर्छ भन्ने लाग्छ। सत्ताधारी एमालेकै संस्थापन इतर खेमा र माओवादी केन्द्रले MCC लाई राष्ट्रहित विपरीत भन्दै पारित हुनबाट रोकेको छ। यही विवादका कारण 2 वर्षदेखि MCC टुङ्गोमा पुग्न सकेको छैन। सम्झौता संसदबाट अनुमोदन नहुँदासम्म अमेरिकी अनुदान नेपालले प्राप्त नगर्ने भएकाले अहिले नै नेपाललाई ठूलो खर्च गर्दै जाने र संसदबाट पारित नहुने अवस्था आयो भने भोलि परियोजना नै अल्पत्र पर्ने खतरा छ। अहिलेसम्म खर्च गरेको कुराहरू हामीले रिइम्बर्स पाउँदैनौँ। त्यो पास नभइकन अब पास भएन भने यसले 5 वर्षको सट्टा 10 वर्ष 15 वर्ष लाग्ला, किनभने हाम्रो आफ्नै पैसाले खर्च गर्न हामी छिटो बनाउन सक्दैनौँ। अब MCC पास गर्ने हो भने मलाई लाग्छ त्यो खर्च पनि सुरुवात गर्न सक्छौँ हामी र यो 5 वर्षमा सम्पन्न गर्नुपर्छ, गर्न सक्छौँ। उच्च क्षमताको विद्युत प्रसारण लाइन र सडक निर्माण गर्ने भनिएको यस परियोजनामा दलहरूले आफ्नो राजनीतिक स्वार्थ हेरी व्यवहार गरेका कारण पनि अन्यल बेहोरेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमेल सिन्हा, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोनाको दोस्रो लहरले दैनिक संक्रमित संख्या 8000 माथि छ, तर यससँगै संक्रमण मुक्त हुनेको संख्या पनि उत्तिकै छ। हालसम्मको तथ्याङ्क हेर्ने हो भने संक्रमित मध्ये 80% कोभिड जितेका छन्। बढ्दै गरेको संक्रमण दर अनि अस्पताल बाहिरै छटपटाइरहेका बिरामी, अक्सिजनको कमी, रोइ कराई गरिरहेका बिरामीका आफन्त सब जलाइरहेको दृश्य आजकल सामान्य जस्तै बनेका छन्, जसकारण कोरोना संक्रमणले नै मरिन्छ कि भन्ने डर पनि बढिरहेको छ। तर जति पनि कोरोनाका बिरामी उपचारका लागि अस्पताल पुगेका छन्, ती कुल बिरामीका 15% मात्रै हुन्। निकै नै जटिल प्रकृतिका बिरामी 2 देखि 3% सम्म छन् भने 80% हाराहारीका संक्रमितले कोभिड जितिरहेका छन्। अवश्य पनि यसमा चाहिँ बढ्दै गएको त हो, तर सँगसँगै हामीले चाहिँ के पनि भुल्नु हुँदैन भन्दा जुन दैनिक रूपमा हाम्रो यो रिकभर भएर फर्कनेहरू मान्छेहरू पनि हुनुहुन्छ।
यो चाहिँ अलिकति हामीले सायद त्यति साह्रो ध्यान नदिएर पनि मानिसहरू अलिकति आत्तिएको जस्तो चाहिँ मलाई लाग्दछ। आजसम्मकै तथ्याङ्क हेर्ने हो भने नेपालमा 3,85,890 संक्रमित भएका छन्, जसमध्ये 2,98,765 अर्थात् 77.4%ले कोभिड जितेका छन् भने मृत्यु हुनेमा जम्मा 0.1% छन्। त्यस्तै परीक्षण गरिएका नमुना मध्ये 80 देखि 95% सम्ममा कोरोना पुष्टि हुने गरेको बाँकेमा एक हप्ताको तथ्याङ्क हेर्दा संक्रमित मध्ये 60%ले कोभिड जितेका छन्। त्यसैले संक्रमण हुने बित्तिकै मृत्यु हुन्छ भन्ने भ्रम नपाल्न चिकित्सकको सुझाव छ। कतिपयको त मैले मुटुको धड्कन एकदम धेरै चाहिँ बढेको कुराहरू मलाई सुनाउनुहुन्छ, जबकि उहाँको अक्सिजनको लेभल एकदमै नर्मल देखिन्छ। यो सबै कुराहरू चाहिँ जुन हामीले अहिलेको जुन सामाजिक सञ्जालमा अत्यधिक मात्रामा बिताउने र हाम्रो ध्यान पनि बढी मात्रामा चाहिँ यस्तै खालि मृत्यु भयो, यो पाएन त्यो पाएन भन्नेमा बढी मात्रामा पर्दाखेरि चाहिँ त्यसले जुन पारेको नकारात्मक यो मनोवैज्ञानिक प्रभाव छ, त्यसले चाहिँ धेरै मान्छेलाई चाहिँ गाजेको देखिन्छ। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार पछिल्लो एक हप्तामा देशभर कोरोना मुक्त हुने दर 78 देखि 85% छ। त्यसैले सामाजिक सञ्जालमा आउने गरेका सूचनामा मात्रै भर पर्दा उल्टै मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। यसतर्फ पनि सचेत रहौं। कान्तिपुर समाचारका लागि नेपालगञ्ज सहकर्मी सविता जीसीका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना संक्रमण नियन्त्रणमा सहयोग गर्न चीनले तत्परता देखाउँदा पनि नेपालको पहल किन नपुगेको होला? ए, प्राथमिकता तय गर्न नसकेर, बी, आपूर्ति प्रक्रिया जटिल भएर, र सी, भू राजनैतिक प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, प्राथमिकता तय गर्न नसकेरमा 58%, बी, आपूर्ति प्रक्रिया जटिल भएरमा 7%, र सी, भू राजनैतिक प्रभावमा 35% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। कोरोना महामारी नियन्त्रणमा स्वास्थ्य बाहेक अरू मन्त्रालय किन सक्रिय नभएका होलान्? ए, नीतिगत अस्पष्टताले, बी, जिम्मेवारीबाट पन्छिने प्रवृत्ति, र सी, अधिकार नै नदिएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, कोरोना महामारी रोक्न गरिएको निषेधाज्ञाका कारण घरभित्रै बस्नु भएको अहिलेको अवस्थामा आफ्नो समयलाई कसरी सदुपयोग गर्नु भएको छ? जनताको आवाज। गाउँमा कोही कतै चाहिँ त्यस्तो अलिक क्रिटिकल अवस्थामा रहेका बिरामीहरूलाई, संक्रमितहरूलाई चाहिँ चौतारामा रहेको आइसोलेसनसम्म ल्याउनको लागि एम्बुलेन्स जति बेला पनि 24 घण्टा उपलब्ध गराउनलाई म कोअर्डिनेसन गरिरहेको छु। अनलाइन क्लासहरू दिने, अनि बुकहरू पढ्ने, सायरीहरू पढ्ने, अनि निबन्धहरू पनि तरकारी रोपेको छु, सिमीहरू गोड्ने, यस्तै भएर चलिरहेको छ। सामाजिक दूरी कायम गरी हामीले चाहिँ मेडिकलमा औषधिहरू बेचिरहेका छौँ। बिहान बेलुका चाहिँ अब घरमा समाचार हेर्ने, खाना बनाउने, अनि दिउँसोको टाइममा अफिसमा आउने, काम गर्ने, त्यसरी नै बितिरहेको छ। कोही परिवारमा उनीहरूलाई चाहिँ कोभिड पोजिटिभ आयो र परिवारमा एकजना मात्रै छ, धेरै परिवार छ र उहाँलाई कोठा चाहिँ एउटा मात्रै छ, त्यस्तो अवस्था सर्ने अवस्था भयो भने चाहिँ हामीले उहाँहरूलाई पनि यहाँ चाहिँ नगरपालिकाले व्यवस्थापन गरेको आइसोलेसन व्यवस्थापन गरेरै हामीले यो निषेधाज्ञा चाहिँ अथवा यो दिनहरू चलिरहेका छौँ। अब पसल खोलेर बस्यो भने पसल बन्द छ, बस्ने, खाने, युट्युब हेर्ने, त्यही हो, त्यसरी नै बितिरहेको छ। हामी स्वास्थ्यकर्मी भएको हुनाले हामीलाई चाहिँ लकडाउनमा बिदा हुँदैन। हामी चाहिँ अब दिनभरि अफिसमा बसेर घरमा बस्छौँ। घरमा हेरेर चाहिँ बस्दाखेरि चाहिँ न्युजहरू पढ्ने गर्छौँ, हेर्ने गर्छौँ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काठमाडौँ रेजर्स पहिलो संस्करणको फ्रेन्चाइजी फुटबल प्रतियोगिता नेपाल सुपर लिगको प्लेअफमा प्रवेश गरेको छ। आज भएको लिग चरणको अन्तिम खेलमा FC चितवनलाई 2-1 गोल अन्तरले पराजित गर्दै काठमाडौँ शीर्ष स्थानमा रहँदै प्लेअफमा पुगेको हो। 10 रङ्गशालामा भएको खेलमा काठमाडौँले चितवनलाई 2-1 गोल अन्तरले हरायो। खेलको 17औं मिनेटमा मोसुकेले 1 भर्सेस 1 मा गोल गर्दै टिमलाई अग्रता दिलायो। उनले चितवनका 2 जना डिफेन्डरलाई बिट गर्दै उत्कृष्ट फिनिस गरे।
20औं मिनेटमा जर्ज प्रिन्स कार्कीले डिबक्समा पाएको बललाई समयमा नै प्रहार गर्न सकेनन्। 21औं मिनेटमा चितवनका विदेशी खेलाडी शवानको प्रहार काठमाडौँका गोलकिपरले सहजै बचाए। 33औं मिनेटमा काठमाडौँ रेजर्सले खेलमा अन्तर 2-0 पुर्याए। यसपालि सञ्जोग राईले गोल गर्न सफल भए। त्यसपछि 40औं मिनेटमा चितवनले अन्तर 2-1 पुर्यायो। उसका लागि राजीव लोप्चाङले गोल गर्न सफल भए। उनले भली सटमा उत्कृष्ट गोल गरेका थिए। खेलको 81औं मिनेटमा काठमाडौँका प्रिजेन तामाङले गोलकिपरसँगको 1 vs 1 गोलको अवसर गुमाए। प्रिजेनको कडा प्रहार चितवनका गोलकिपर रोमन रसाइलीको टाउकोमा लाग्दै बाहिरिएको थियो। जितसँगै काठमाडौँले 6 खेलमा 13 अङ्क जोड्यो। अब काठमाडौँले प्लेअफमा दोस्रो स्थानको धनगढी एफसीसँग खेल्नेछ। यस्तै अर्को प्लेअफमा ललितपुर सिटीले बुधबार बुटोल एफसीसँग खेल्नेछ। काठमाडौँ र धनगढी बीचको खेल मङ्गलबार हुनेछ। यस खेलको विजेता फाइनलमा पुग्नेछ। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।